कार्यक्रम सुरु गर्नेछौँ। सम्पूर्णमा ओम। म स्वागत गर्न चाहन्छु सम्पूर्णमा भाइ बहिनीहरू। आज अत्यन्तै महत्त्वपूर्ण दिन, आज गुरुबार र हामी आज गुरुलाई सम्मान र नमन गर्ने दिन पनि हो। उहाँलाई उहाँको आशीर्वाद लिने र उहाँका पवित्र सुमधुर वाणीहरू सुन्ने र जीवनलाई अत्यन्तै महत्त्वपूर्ण बनाउने दिन पनि हो। त्यही भएर हामीले प्रत्येक बिहिबार गुरुबारका दिन हामी योग प्राणायाम र ध्यानका कुराहरू गर्नेछौँ। सम्पूर्णमा फेरि सुस्वागतम। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा अवस्थित दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यस बाल बगैँचा कार्यक्रमको आज 38औं श्रृङ्खला हो। यस 38औं श्रृङ्खलामा म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। हामी बीच पतञ्जलि योगका आदरणीय गुरु रामसेवक मण्डल उपस्थित भइसक्नु भएको छ। म गुरुलाई हार्दिक स्वागत गर्दछु र ओमको नमन गर्न चाहन्छु। आज हामी सदा झैँ योग ध्यान र प्राणायामका कुराहरू गर्नेछौँ र यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरूले खानपान र आहार विहार कस्तो हुनुपर्दछ, हामीले नियमित रूपमा कस्तो खानेकुरा खाँदा हाम्रो शरीरलाई फाइदा गर्दछ, मस्तिष्कको सबलीकरण हुन्छ र हाम्रो जीवन सदैव स्वस्थ र निरोगी हुन्छ भन्ने कुरा आज गुरुले हामीलाई धेरै कुराहरू गर्नुहुनेछ। आज गुरुलाई मैले 1 घण्टाको समय मैले प्रदान गरेको छु र 1 घण्टामा आज गुरुले केही आसनहरू गरेर देखाउनुहुन्छ। आसनहरूपछि गुरुले हामीलाई खानपान र आहार विहारको सम्बन्धमा प्रश्न पार्नुहुनेछ। म अब आदरणीय गुरुलाई आजको कार्यक्रममा केही आसनहरू प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र आज हाम्रो कार्यक्रममा सङ्गीता मण्डल, प्रेक्षा तिमल सिन्हा, सलिना मगर, अञ्जली बस्नेत, सन्तोषी आले मगर, समीक्षा जिया र सृष्टि विश्वकर्मा पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र म कार्यक्रममा आदरणीय गुरु रामसेवक मण्डललाई आजको योग ध्यान प्राणायाम र आसनहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरु ओम। सर ध्यान मूलम गुरुमूर्ति, पूजा मूलम गुरु पदम, मंत्र मूलम गुरुवाक्य, मोक्ष मूलम गुरु कृपा भन्दै आज उपस्थित हुनुभएका सायंकालीन सत्रका सम्पूर्ण दिव्यात्माहरू लगायत भाइ बहिनीहरूमा म रामचोक मण्डलको तर्फबाट ओमको नमन। आजको कार्यक्रम सुरु गर्नको लागि म अनुमति पनि माग्दछु। हुन्छ गुरु। र आज गुरुबार अत्यन्तै महत्त्वपूर्ण बार र गुरुको बारेमा प्रकाश पार्नु पर्दाखेरि गुरुबार भएको हुनाले मलाई पनि भन्न मन लाग्यो। वेदको ऋचा छ, गुम र अतिथि इति गुरु, जसले अज्ञानलाई हटाई अज्ञान रूपी अंधिकारलाई हटाएर ज्ञान रूपी उज्यालो छ, उहाँलाई गुरु भनिन्छ। सबैलाई नमस्कार। मेरो तौर शब्द अनुसार सबैलाई नमस्कार। बाल बगैँचा टिम हजुर हजुर नमस्कार म्याडम, नमस्कार। त्यसपछिको गुम र अतिथि ती गुरु, जसले अज्ञानलाई पुरै हटाइदिन्छ, उहाँलाई गुरु भन्न मिल्छ। र फेरि वेदकै ऋचा छ, ज्ञानाति ज्ञानम इति गुरु, जसले दिव्य ज्ञान भर्दिन सक्छ, जसले आफ्नो दिव्यता आफ्नो शिष्यमा ल्याइदिन सक्छ, उहाँलाई गुरु भनिन्छ। र यो शब्दहरू मैले अघिको पनि ऋचा जुन भने कि ध्यान मूलम गुरु र मूर्ति, जब हामीले कुनै कुराको ध्यान गर्नु छ, स्मरण गर्नु छ, दिव्य पटलमा हेर्नु छ भनेपछि गुरुको छविलाई हेर्नुपर्छ कि गुरु कतिको हाइटमा छ, के गर्दै हुनुहुन्छ, हामीले कसरी पुग्ने हो, हामीले भनेपछि मात्रै गुरुको हाइट बढ्छ भनेर सोच्नुपर्छ भने, पूजा गर्नु छ भने गुरुको चरणलाई पूजा गर्नुपर्छ। र कुनै मन्त्रको रूपमा छ भने याद गर्नुपर्ने, ऋचा याद गर्नुपर्ने छ,
गुरुले भनेका मन्त्रहरू जुन गुरु वाक्य हुन्छन् त्यसलाई सम्झिनुपर्छ भने मोक्ष प्राप्त गर्नु छ भने गुरुको कृपा नभइकन मोक्ष प्राप्त हुँदैन। त्यसैले मोक्ष प्राप्त गर्न सम्मको पनि बाटो देखाउने गुरु नै हुन्छ। यी सबै कुराहरू आज गुरु 12 भएको हुनाले गुरुको महिमाको मैले थोरै प्रकाश पार्न कोसिस गरेँ र त्यसपछिको आजको क्लासमा खानपान र त्यसपछि आसनहरूको बारेमा खानपानको कुरा गर्नु पर्दाखेरि खाना 3 प्रकारका हुन्छन्, सत्व, रज र तामस। सात्विक खाना, राजसिक खाना र तामसिक खाना। यी खानाहरूको बारेमा हामीले थोरै जान्यौं भनेपछि हाम्रो जीवनलाई दिव्य बनाउनलाई हामी एकदमै छिटै नै सक्छ भनेपछि हामीले खानालाई विचार गरेन र जे पायो त्यही खायो भनेपछि हाम्रो जीवन कहिले पनि दिव्य बन्न सक्दैन र हामी चाहिँ रोगको भुमरीमा अज्ञानको अन्ध्यारोमा रुमलिरहन्छौँ र ज्ञानको खोजी आरोग्यको खोजीमा हाम्रो जीवन गइसक्छ र हामी कहिले पनि त्यसबाट माथि उठ्न सक्दैनौँ। त्यसैले खानाले असाध्यै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। आहार शुद्धो सत्व शुद्धि धुर्मा स्मृति र लब्धे सर्वबन्धे नाम विप्र मोक्ष। आहारको शुद्धि भयो भनेपछि सत्वको शुद्धि भयो भनेपछि हाम्रो दिव्य दृष्टि खुल्दछ अनि त्यो गर्दा गर्दै हामी सम्पूर्ण उच्च कोटिका विजय हासिल गर्नलाई पनि हाम्रो आहारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र मैले भर्खरै भने कि आहार 3 प्रकारका, सात्विक आहार, राजसिक आहार र तामसिक आहार। सात्विक आहार कसलाई भन्ने? सात्विक आहारको अर्थ हुन्छ धेरै नुनिलो, पिरो, अमिलो नभइकन ठिकको र खाना पकाइसकेको बासी पनि नभइकन तातै खानु भनेको सात्विक आहारमा पर्छ भने ब्यालेन्स डाइटमा त पूर्णतः ख्याल गरिन्छ। तर राजको खानाको अर्थ हुन्छ कि 56 प्रकारका व्यञ्जनहरू जसरी राजा रजौटालेहरूले खान्छन्, रुपियाँको कुनै कमी नभएका खान्छन् भनेपछि त्यो राशि हो। र तामसिकको अर्थ हुन्छ नुनिलो, पिरो, माछा, मासु, बासी, सडेगलेका खानु भनेको राजसिक खाना हो। राजसिक खानाले हाम्रो शरीरलाई अनावश्यक मोटाइदिने, आलसी दिने गर्छ भनेपछि तामसिक खाना हाम्रो शरीरमा रोग ल्याउने, अल्छीपना गराउने हुन्छ भने सात्विक खानाले हाम्रो शरीर तरोताजा रहिरहन्छ, आरोग्य रहिरहन्छ। त्यस हिसाबले सात्विक खाना खानुपर्ने हुन्छ। र सबै खानाहरू खाँदा आफ्नो शरीरलाई विश्राम गरेर आफ्नो शरीरलाई चाहिने पौष्टिकतालाई भरपूर खाना हुन्छ भनेपछि राशि खानामा र तामसिक खानामा पौष्टिकतालाई विचार गरेको हुँदैन। त्यसमा परिकार र आफ्नो जिब्रोको स्वादलाई मात्रै ख्याल गरेको हुन्छ। र जे गरे पनि, जसरी गरे पनि मैले सुरुको दिनहरूबाट पनि भनिरहेको छु कि युक्त आहार विहार सिक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधो योगो भवति दुःखा। जसले आहार विहार विचार र व्यवहारलाई नियन्त्रण गरेर काम गर्छन् भनेपछि उसको सबै समन गर्ने काम योगले गर्दछ। र त्यसको लागि एउटा हिन्दीको शायरी एउटा भनाइ छ कि जिसने पानी से नहाता है वो अपना लिबास बदलता है, जो पानी से नहाता है वो अपना लिबास बदलता है, जो पसीने से नहाता है वो अपना इतिहास बदलता है। भन्नुको अर्थ पानीले नुहायो भनेपछि हाम्रो कपडा मात्रै चेन्ज हुन्छ, हाम्रो इतिहास चेन्ज हुँदैन। हामीले जुन आफ्नो प्रारब्ध चेन्ज गर्न चाहन्छौँ भनेपछि त्यो हुँदैन। जब मेहनत गरेर पसिना निकालेर जब हामी शरीरलाई धुन्छौँ भनेपछि त्यसले हामी इतिहासलाई नै चेन्ज गर्न सक्छौँ। रोगी मान्छे निरोगी बन्न सक्छौँ, निरोगी मान्छे स्वस्थ बन्न सक्छौँ। त्यस्तै गरेर भोगी मान्छे योगी बन्न सक्छौँ र योगी मान्छे एकदमै कामयाबी बन्न सक्छौँ। त्यस हिसाबले योग गर्नुपर्छ र योग मार्फतबाट शरीरलाई जहिले पनि सुकिलो मुकिलो बनाउनु पर्ने हुन्छ। यसपछिको हामी योगासनको तर्फबाट जानु पर्दाखेरि सुरुको यो बिहिबारको सत्रमा दिनमा मैले कडा एक्सरसाइज देखाएको थिएँ। त्यसपछिको हाम्रो सूर्य नमस्कार, योगिङ जोगिङ र सूर्य नमस्कार थियो।
अर्को दिन दण्ड र बैठक थियो भनेपछि आज हामीहरू सबै मिलेर बसेर र सुतेर गर्ने आसनहरूलाई विचार गर्छौँ भने त्यसमा हुने तरिका कसरी गर्ने, त्यसमा हुने फाइदा बेफाइदाहरूको बारेमा पनि आज केही कुराहरू गर्छौँ र त्यसपछि फेरि हाम्रो समय बच्यो भनेपछि हामी खानपानको बारेमा क्लासलाई अगाडि बढाउँछौँ। र आजको क्लासमा बसेर गर्ने आसनहरू हामीले सुरुको आसन मण्डुकासन। मण्डुकासनको लागि औँठालाई भित्र लैजाने, अरू औँलाहरूले मुठी बन्द गरेर नाइटोको दायाँ बायाँ राख्दै श्वासलाई पहिला भर्ने हो। भरेर पुरै खाली गरिसकेपछि दायाँ बायाँतिर दबाब पार्दै र त्यो हातको मुठी तिघ्रासम्म अडेस लागेर पेटमा दबाब दियोस्। त्यस हिसाबले दृष्टि आकाशतर्फ भयो भनेपछि हाम्रो पेट तन्किन्छ र त्यो छला तन्के भनेपछि नाइटोको 1.5 इन्च बायाँतिर जठर भने एउटा अङ्ग हुन्छ र त्यो थिचिएपछि अथवा हामीले जुन खाना खाएपछि त्यसमा जठरमा फेरि अग्नि बल्ने काम गर्छ र त्यसलाई नै जठराग्नि भनेको र जठराग्नि प्रदीप्त हुन्छ, जसलाई कि हामी अग्नाशय पेनक्रियाज पनि भन्ने गर्छौँ। र त्यसले हाम्रो शरीरको पाचन तन्त्रलाई सुदृढ गर्छ र यो पाचन तन्त्र सुदृढ भयो भनेपछि यसले हाम्रो जीवनमा डायबिटिज हुन दिँदैन। र महिलाहरूको आफ्नो शारीरिक अवस्थाले गर्दाखेरि प्रायः कमर दुख्ने, त्यसपछिको पेट दुख्ने, यी कुराहरू पनि यो मण्डुकासनले ठिक गर्छ भने अनावश्यक रूपमा ओबिज भन्नाले मोटापाले घेरेको छ भने त्यसलाई पनि ठिक गर्ने गर्छ र यसले पेटको दर्दलाई दुखाइलाई पनि नियन्त्रण गर्ने गर्दछ। यसको लागि एकचोटि गरेर हेरौँ। औँठाभित्र औँलाहरूले मुठी बन्द, श्वास लियौँ हाल्दै आफ्नो क्षमताअनुसारबाट एक श्वास हामीले रोकेर राख्यौँ भनेपछि बल्ल हाम्रो शरीरमा त्यसले काम गरेको हुन्छ। होइन भनेपछि हामीले कम्तीमा 15-16 सम्म गति गरेर भन्नुपर्छ कि 15-16 सेकेन्डसम्म बस्नुपर्ने हुन्छ। र यो बस्यो भनेपछि मात्रै औषधिको काम गर्छ, होइन भनेपछि औषधिको काम गर्दैन। र योग र कुनै व्यायाम प्राणायाम गर्दाखेरि समय र श्वासलाई एकदमै तरिकाले अध्ययन गर्दै र त्यसको समय अवधि मिलाउँदै श्वासको गति, पूरक, रेचक र कुम्भकलाई मिलाउनु पर्ने हुन्छ। एकचोटि फेरि हेरौँ। श्वास लिएको त्यो पूरक हो, पूरक गरिसकेपछिको रेचक फालेको हो र यो बाह्य रेचक भन्नुपर्दा फालिसकेको अवस्थामा आफ्नो क्षमता अनुसारको रोकेर पेटलाई दबाब दिँदै बस्ने हो। यो बस्दाको बखत आफ्नो क्षमता अनुसारको 2, 3, 4, 5 पटक यो आसनमा मुठी बन्द गरेर हामीले समय कति छ, आफूलाई आवश्यकता कतिको छ, केही छैन भनेपछि 2-4 चोटि गरे पुग्छ भने हामीलाई डायबिटिज जस्तो रोग छ अथवा अनावश्यक मोटोपनाले घेरेको छ, पेटको दुखाइ छ भनेपछि त्यस्तो बेलामा हामीले यसलाई 15-20 पटक गर्नुपर्ने हुन्छ भने सामान्य मान्छे छौँ, कुनै रोग विशेष छैन भने 2-4 चोटि हाम्रो लागि पर्याप्त हुन्छ। श्वास लिएको अवस्था, छोडेको अवस्था, त्यसपछि एक सास जति सकिन्छ। यसैको अर्को बायाँ हात नाइटोमा राख्ने, त्यसपछिको दाहिने हात त्यस्तै तरिका भनेको पहिलाको जस्तै श्वास लियौँ, श्वास छोडौँ, छोडेको बेलामा दृष्टि आकाशतर्फ हुने गरी। यस्तो बेलामा पछाडिको भाग उठाएर अगाडि लाने गर्नु हुँदैन। यसमा ठ्याक्क बसेकै रहोस्। यो पछाडिको हाम्रो हिप खुट्टाको कुर्कुच्चा दुईटाको बीचमा
हुनुपर्ने हुन्छ। यो दुईटै हाम्रो मण्डुकासनको एक मुठी बनेर अनि अर्को भनेको बायाँ हात पहिला नाइटोमा अनि दाहिने माथि गएर तरिका भनेको दुईटैको एउटै हो र यसले हामीलाई फाइदा गर्ने मैले भनिसके अग्न्याशय सम्बन्धी पेनक्रियास सम्बन्धीको सक्रियता दिन्छ, इन्सुलिनको मात्रा यसले तयार गर्छ, डायबिटिजलाई ठिक गर्छ भने अनावश्यक मोटोपना र पेट सम्बन्धीको दुखाइलाई यसले ठिक गर्छ र यसले हृदयको लागि पनि यति नै लाभकारी भनिन्छ। त्यसपछिको हाम्रो शशकासन, शशकासन भनेको खरायो जस्तो, त्यसको लागि श्वास लिँदै हातलाई माथि उठाउँदै बिस्तारै बिस्तारै श्वास छोड्दै जमिनमा राख्दै टाउकोलाई जमिनसँग टच गर्दै जति सकिन्छ यो पनि आफ्नो एक श्वास पुरा भरेर छोड्नुपर्ने हुन्छ। यसले पनि हाम्रो आन्द्रा, मोटु, अग्नाशयलाई ऊर्जा प्रदान गर्दछ र यसले हाम्रो डिप्रेसन सम्बन्धी कसैलाई मनमा जतिखेर तनाव, चिडचिडापन त्यस्तो छ भनेपछि त्यसलाई शमन गर्ने काम गर्दछ र खास गरेर यो मुटुको लागि राम्रो मानिन्छ। त्यसको लागि श्वास लिने, बिस्तारै छोड्दै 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 पुरै श्वास छोडेर बाह्य कुम्भकमा बसेर कम्तीमा 15-20 सेकेन्डसम्म बस्दै टाउकोलाई जमिनसँग राख्दै बिस्तारै श्वास लिँदै उठ्नुपर्ने हुन्छ। र यसमा पनि हिपलाई सकेसम्म नउठाइकन बस्नुपर्ने हुन्छ र यो बस्दाखेरि जब श्वास लिँदै माथि उठिन्छ र हाम्रो छोड्नु पर्ने हुन्छ भनेपछि हातलाई दायाँ बायाँ गरेर छोड्नु पर्ने हुन्छ। यो भनेको हाम्रो जति गरिरहेको छ अहिले सबै पेट सम्बन्धीको रोगको लागि, डायबिटिस रोग नहोस् र भइसकेछ भने पनि त्यसलाई औषधिको रूपमा काम गराउनको लागि आफ्नो समयलाई व्यवस्थापन गर्दै खाली पेटमा बिहानको शौच आदि, स्नान आदि क्रियाबाट निवृत्त भएपछिको बेलामा गर्दाखेरि साध्य नै यसले औषधिको काम गर्दछ। त्यसैले यसपछिको हाम्रो बसेर गर्ने मध्येको आसन अर्को आसन जसको नाम के वक्रासन। त्यसको लागि दण्डासनमा बस्ने, दण्डासनमा बसिसकेपछि दण्डासनमा बसिसकेर एउटा खुट्टालाई मोडेर सिधा बनाउने हो, अर्को हातलाई उठाएर विपरीत हातलाई मोडेर खुट्टाको पैताला र हातको पन्जा समानान्तर राखिदिएर पछाडिपट्टिको जुन अर्को हात छ जमिनमा टेकिएको त्यो हाततिर हामीले दृष्टि राख्दै पछाडिपट्टि हेर्नुपर्छ। यो पनि एक सास गरिसकेपछि फेरि त्यो खुट्टालाई सिधा गर्ने, अर्को खुट्टालाई मोडेर अर्को हात पहिलाकै जस्तै तरिका अपनाएर सकिन्छ यो राम्रो, सकिँदैन हात यता उठाउने, कसैलाई पेटको अवस्थाले, मोटोपनको अवस्थाले सकिएन अथवा रोग विशेषले सकिएन भनेपछि खुट्टा नै यो अर्को खुट्टाको पौपट्टि लगेर राख्ने हो। र यो भनेको सबभन्दा निकृष्ट हो भने यो भनेको ठिक्क हो र सबैभन्दा सर्वोत्तम भनेको यसरी। यसरी गर्दाखेरि पेटमा दबाव पर्छ र त्यो दबावले गर्दाखेरि पेट सम्बन्धीको सबै रोग हाम्रो शमन गर्ने काम गर्दछ वक्रासनले। यो वक्रासनले हाम्रो मेरुदण्डका सही रूपमा फङ्सन गर्नको लागि र मेरुदण्डमा भएका कुनै पनि दुखाइ नरहोस् त्यसको लागि यसले हामीलाई बढी बल प्रदान गर्दछ। वक्रासन, वक्रासन अहिले बसेर गर्नुपर्ने हाम्रो मण्डुकासन गर्यौं, शशकासन गर्यौं, वक्रासन गर्यौं र त्यसपछिको चौथो आसन
जसको नाम कि गौमुख आसन। गौमुख आसनको अर्थ भयो गाई जस्तो मुख बनाउने हो। त्यसको लागि एउटा दण्डासनमा बसेको, खुट्टालाई मोडेर मलद्वारको मुनि कुर्कुच्चालाई राख्दै अर्को खुट्टालाई मोडेर त्यसैमा बस्दै दुईटा घोडा तल र माथि हुने गरी गाईको थुत्नो जस्तो। अनि त्यसपछिको जुन घोडा माथि छ त्यही हातलाई माथितिरबाट लगेर अर्को हात तलतिरबाट बाँध्दै यसरी हाम्रो गौमुख आसन। गौमुख आसन खास गरेर हाइड्रोसिल तथा यौन रोगको लागि असाध्यै नै फाइदाकारक मानिन्छ। र यसमा स्त्री रोग सम्बन्धीको कुरा, सन्धिवात, एकचोटि पछाडिबाट हेरौँ। एकचोटि गरिसकेपछि फेरि त्यसलाई अर्को खुट्टामा बसेर साइड चेन्ज गर्नुपर्ने हुन्छ। दायाँ बायाँ ब्यालेन्स मिलाएर गर्यो भनेपछि मात्रै हामीलाई फाइदा गर्छ, होइन भनेपछि त्यति फाइदा गर्दैन। र यसले भनेको हाम्रो मृगोला सम्बन्धीको रोगलाई पनि फाइदा गर्छ भनेपछि यसले हाम्रो छातीलाई पनि बलियो बनाउने, पुष्ट बनाउने काम गर्दछ। यो गौमुख आसनले हाम्रो युरिक एसिडलाई पनि नियन्त्रणमा ल्याउँछ। यो गौमुख आसन हाम्रो आवश्यकता अनुसारबाट 5 चोटि, 10 चोटि, 11 चोटि हामी गर्न सक्छौँ। र यसले के गर्छ भनेपछि पेशाब तथा रगतमा भएको प्रोटिनको मात्रालाई कमी र त्यसपछिको सुजनलाई हटाउने काम गर्दछ यसले। त्यसले गर्दाखेरि यो गौमुख आसन यो पनि दुईटै खुट्टामा आफ्नो आवश्यकता अनुसारबाट गरेर हात समातिन्छ समातिँदैन, यत्नै कृत्य अधीनस्य गति कत्र दोष। एकचोटि फेरि हेरौँ। अर्को खुट्टामा बसेर यो हाम्रो गौमुख आसन। गौमुख आसन पछिको सुतेर गरिने आसन जसको नाम मकरासन। र यो मकरासन अब जति आसनहरू गरिन्छ गरेर ढाडको दुखाइ नहोस्। दुखेको ढाड छ भने पनि बिस्तारै देखिएछ कि यो स्लिप डिस्क, त्यसपछिको कमर दुखाइको लागि यो यति नै रामबाण आसन हो। र यसमा भनेको जसको कमर दुखाइ छ बिस्तारै श्वास लिएर अनि बिस्तारै श्वास छोड्दै जमिनमा छोड्ने, श्वास लिँदै फेरि खुट्टाले मजाले हिपसम्म छुने कोसिस गर्ने हो बिस्तारै। तर यति गरेर दुखिरहेछ भनेपछि त्यो मान्छेले दुईटै खुट्टा गर्नु हुँदैन, एउटै खुट्टाले धेरै बेरसम्म गर्नुपर्छ भन्ने। जसको दुखाइ छैन अथवा ठिक्कको मात्रै दुखाइरहेछ अथवा सुरुको मात्रै रोग भर्खर उत्पन्न भएको छ भने मजाले दुईटै खुट्टाले गर्न मिल्छ भने, अलिक बढी नै दुखेछ भने एउटा खुट्टाले अलिक बढी समयसम्म गर्नुपर्ने हुन्छ। यसको नाम मकरासन। यसले स्लिप डिस्कलाई, कमर सम्बन्धी दुखाइलाई नियन्त्रण गर्छ। त्यसपछिको हाम्रो अर्को जसको नाम भुजङ्गासन। भुजङ्गासनमा 1, 2 र 3 प्रकारका त्यसका भेरिएसनहरू छन्। जसमध्येको भुजङ्गासनको अर्थ हुन्छ सर्प जस्तो, र सर्पको पनि अर्धभुजङ्ग, पूर्णभुजङ्गहरू छन्। त्यसले गर्दाखेरि भुजङ्गासनको अर्धपूर्ण गरेर त्यसपछिको कोब्रा आसन गरेर 3वटा आसन। अर्धको लागि हाम्रो हात छातीको दायाँ बायाँ
हातको कुइना सकेसम्म पार्श्व भागमा साइडमा टच गरेर खुट्टाको दुईटै औठा र कुर्कुच्चा जोडिएको अवस्था श्वास लिँदै जति उठ्न सकिन्छ उठाउने हो। एक श्वास लिँदै माथितिर आकाशतर्फ हेरेर जब श्वास फेर्ने मन गर्छ जमिनमा आएर फेर्दै फेर्दै जमिनसम्म ल्याउने। फेरि श्वास लिँदै होइन भनेपछि कम्तीमा 15-20 गन्दासम्मको अडेर बस्ने हो। आफ्नो शरीरको अवस्था हेरेर एक सास बस्दा सबभन्दा राम्रो मानिन्छ, जसको जति सासले दिन्छ त्यति गरिराख्ने अर्थ बुझ। यसपछिको हाम्रो पूर्ण भुजनको लागि बायाँ हात तल, दाहिने माथि, त्यसै माथि चिउँडो राखेर श्वास लिँदै एक सांस फेरि पूर्ण भुजन श्वास लिँदै माथि उठ्ने हो। पुनः भुल श्वास बढिसकेर अन्त कुम्भ गर्दै या 1 2 3 गर्दै 20 काउन्टसम्म 15 काउन्टसम्म गर्दै बस्ने। एकचोटि फेरि हेरौँ। सावधानी हटी दुर्घटना घटी। सावधानी हामीले कहिले पनि गुमाउनु हुँदैन, किनभने हामीले योग व्यायाम प्राणायाम गर्दाको बखत सासलाई हाम्रो कार्यक्रममा प्राविधिक समस्या उत्पन्न भएको छ। गुरुको आवाज हामीले सुनिरहेका छैनौँ। भाइ बहिनीहरू यो लाग्छ विद्युत अवरोधको कारणले गर्दा, अवरुद्धको कारणले गर्दाखेरि हाम्रो केही डिस्कनेक्ट पनि भइरहेछ। म यो बीचमा हाम्रो कार्यक्रममा पतञ्जलि योग महिला समितिका सदस्य आदरणीय सावित्री पराजुली कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक यशोदा भट्टराई म्याडम हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा भाइ बहिनीहरू प्रेक्षा तिमल सिन्हा, अञ्जली बस्नेत, दीक्षा खड्का, सङ्गीता मण्डल पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ र उहाँहरू सबैलाई आयुषमा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो बीचमा म पतञ्जलि योग महिला समितिकी सदस्य सावित्री पराजुली म्याडमलाई केही शुभ भाव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि गुरुसँग सम्पर्क भएपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म्याडम हजुरले सुनिरहनु भएको छ? म्याडमले कार्यक्रममा सुनिरहनु भएको छैन? हजुर। हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज अरियाल सर उपस्थित भइसक्नु भएको छ। केही प्राविधिक कारणले हाम्रो कार्यक्रममा अलिकति अवरोध सृजना भएको छ सर। गुरुबाट आसनहरू हुँदै थिए र गुरु हामीसँग
डिस्कनेक्ट हुनुभएको छ, सायद लाइन गएको हुनुपर्छ र एकछिनपछि गुरु हाम्रो कार्यक्रममा जोडिनु हुनेछ। म सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज आर्य सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद युक्तलाल सर। नमस्कार सबैलाई। हजुर, अब हामी यो बिचमा गुरु नआउन्जेल अलिकति केही मन्तव्य शुभकामना कार्यक्रम अगाडि बढाउँदै हाम्रो कार्यक्रममा विभिन्न व्यक्तिहरू जोडिनु भएको थियो। यो प्राविधिक कारणले गर्दा उहाँ फेरि पनि जोडिनु हुनेछ र हामीसँग अहिले पतञ्जलि योग महिला समिति कि सदस्य विद्यालय प्रभारी पनि हुनुहुन्छ। उहाँ सावित्री पराजुली म्याडम कार्यक्रममा उपस्थित हुनुभएको छ। म्याडमले सुनिरहनु भएको छ? सावित्री म्याडम उहाँ एकछिनपछि जोडिनु हुनेछ। यसै गरी भाइ बहिनीहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। भाइ बहिनीहरू समेत सबैलाई केही चाहिँ सन्देशमूलक केही भनाइहरू विद्यालय तर्फबाट राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज आर्य सरलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद युक्तलाल सर। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी पतञ्जलि योगका आदरणीय गुरुज्यू, त्यसै गरी सहायक प्रधानाध्यापकज्यू सायद जोडिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। सहायक प्रधानाध्यापकज्यू रामाशिष मण्डल सर, त्यसै गरी कार्यक्रम सञ्चालक युक्तलाल सर अनि भाइ बहिनीहरू सबैलाई प्रथम हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु सबैको माझबाट। वास्तवमा अब अहिले हामी जनप्रिय चाहिँ विभिन्न योजनाहरू बनाउने क्रममा हामी छौँ र भाइ बहिनीहरूलाई कसरी हुन्छ भाइ बहिनीहरूसँग धेरैभन्दा धेरै जोडिने भन्ने हाम्रो अभिप्राय छ। त्यसै मुताबिक हामीले विविध कार्यक्रमहरू चलाइरहेका छौँ र भाइ बहिनीहरूलाई ती कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुनको लागि म यहाँ मार्फत हार्दिक अनुरोध पनि गर्दछु। र भर्ना अभियान जनप्रिय माइमा चलिरहेको छ। 9देखि 11 सम्म, कक्षा 11 सम्म भर्ना खुलेको अवस्था छ भने प्राविधिक तर्फ सिटिभिटी तर्फ पनि अब आजबाट चाहिँ अन्तिम आवेदन चाहिँ को समय सकिएको छ। त्यसकारण भाइ बहिनीहरू यदि वरपर कोही भर्ना हुन चाहन्छन् जनप्रियमा अनि पुराना विद्यार्थीहरू भर्ना नगरिकन बसिरहेको छ भने भाइ बहिनीहरूले सूचना चाहिँ सम्प्रेषण गर्न सक्छौँ। सूचना सम्प्रेषण गर्नको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु यसै मार्फत। र भाइ बहिनीहरूले जुन अहिले समय पाएका छौँ त्यसको धेरैभन्दा धेरै सदुपयोग चाहिँ हुनुपर्छ भन्ने मान्यता विद्यालयको हामी सबैको रहेको छ र त्यो समयको सदुपयोग गर्नको लागि म भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यो एउटा सुनौलो अवसर हो। भाइ बहिनीले आफूलाई लागेको स्वतन्त्र कार्यहरू यो बिचमा गर्न सक्छौँ। भाइ बहिनीहरूले गर्नेछन् भन्ने विश्वास म यहाँ फेरि प्रकट गर्न चाहन्छु। र यसका साथै अब प्रमुख अतिथिज्यू आउनु भएपछि उहाँले व्यक्त गर्ने उद्गारहरू, उहाँका अनुभवहरू हाम्रा लागि चाहिँ जीवन्त हुनेछन्, जीवनै हुनेछन् भन्दा पनि हुन्छ, हाम्रो लागि अमृत हुनेछन्। त्यसलाई ग्रहण गर्नको लागि पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र भाइ बहिनीहरूलाई म फेरि अर्को के भन्न चाहन्छु भने एउटा खुसीको खबर यही कार्यक्रम मार्फत म सम्प्रेषण गर्न चाहन्छु। हामीलाई नर्सको दरबन्दी परेको छ र विशेष गरी बहिनीहरू विविध स्वास्थ्य समस्याबाट चाहिँ पीडित थिए। बहिनीहरूलाई यो नर्स आइसकेपछि र विद्यालय स्वास्थ्य समस्याले चाहिँ यो शिक्षण सिकाइ क्रियाकलापमा समस्या पार्ने जुन गरेको थियो त्यसलाई यसले न्यूनीकरण गर्नेछ।
र विद्यालयलाई विद्यार्थीलाई स्वस्थ हुनको लागि यसले चाहिँ सहयोग पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरी अब बस पनि जनप्रियमा छिटै आउँदैछ, जो अलि टाढाबाट आउने भाइ बहिनीहरूको लागि यो सेवाले पनि सहयोग गर्नेछ। साथै साना साना भाइ बहिनीहरूलाई पनि यो बस सेवाले सहयोग पुर्याउनेछ। र यही बिचमा अब विभिन्न एफएमहरूको कार्यक्रमहरू, विभिन्न शैक्षिक कार्यक्रमहरूमा अब भाइ बहिनीहरूलाई हामी बिस्तारै सहभागी गराउनेछौँ। त्यो कार्यहरूमा भाइ बहिनीहरू सक्रिय रूपमा सहभागी हुनेछन् र त्यसलाई चाहिँ त्यो कार्यक्रममा जानको लागि भाइ बहिनीहरूले आफूलाई तयारीमा राख्नेछन् भन्ने पनि म विश्वास। हजुर, सरको पनि केही प्राविधिक समस्या देखियो। आज अलिकति केही समस्याहरू उत्पन्न भएको छ। हामी बीच पतञ्जलि योगका आदरणीय गुरु रामसेवक मण्डल उपस्थित भइसक्नु भएको छ। प्राविधिक कारणले हाम्रो सम्पर्क विच्छेद भएको थियो। गुरु उपस्थित भइसक्नु भएको छ। गुरुलाई म हार्दिक स्वागत गर्दछु। हेड सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। एउटा महत्त्वपूर्ण कुरा, जनप्रियले नर्स प्राप्त गरेको छ। यो सालबाट हामी विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर छात्राहरूको हेरचाह गर्नका लागि उनीहरूको प्रजनन सम्बन्धी समस्यादेखि लिएर विविध खालका समस्याहरूलाई पनि अब जनप्रियले सहज रूपमा समाधान गर्न सक्ने वातावरण बनेको छ। र यसको लागि म सम्बद्ध निकाय सामाजिक विकास मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेड सर फेरि आइसक्नु भएको छ। सरको अलिकति केही बाँकी रहेको थियो, मैले बिचमा अलिकति यो प्राविधिक समस्या भएको कारणले मैले जोडेँ सर। हजुर, केही बाँकी छ भने सर राखिदिनु होला। होइन, अब हामी विद्यार्थीको स्वास्थ्य चाहिँ विविध कारणले खराब भएर त्यसले शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ असर गरिरहेको थियो। अनि अब भाइ बहिनीको खानपिन पनि त्यति स्वास्थ्य चाहिँ प्रद थिएन र स्वास्थ्य बिगार्ने खालका खानेकुराहरू भाइ बहिनीहरूले लिइरहेका थिए। अब हामीले अभियानै चलायौँ, जङ्क फुड निषेधित क्षेत्र जनप्रिय भनेर। अब त्यसमा भाइ बहिनीहरूको राम्रो सहयोग थियो। त्यो पनि स्वास्थ्य मजबुत होस्, विभिन्न किसिमका चाहिँ रोगहरूबाट हाम्रा बाबु नानीहरू, विद्यार्थीहरू चाहिँ ग्रसित नहुन् भनेर नै हामीले त्यो अभियान चलाएका हौँ। साथै युक्तलाल सरले योगाको कार्यक्रम ल्याउनु भयो, त्यसबाट पनि धेरै भाइ बहिनीहरू ले लाभ लिएका छन् र भविष्यमा हामी त्यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ। त्यसले पनि स्वास्थ्य भाइ बहिनीहरूको चाहिँ निश्चय नै दरिलो बनाउनेछ। यसै गरी अब नर्सको सेवा सञ्चालन हुनेछ जनप्रियमा। त्यो नर्स सेवा सञ्चालन भइसकेपछि विशेष गरी बहिनीहरूलाई धेरै विविध समस्याहरू आउने गरेको थियो र अलिकता दुर्घटनाको दर पनि अलिकता बढेको पाइन्छ पछिल्लो समय हरेक क्षेत्रमा। र विद्यालय पनि यो दुर्घटनाको शिकार विद्यालय क्षेत्र अनि विद्यालयका भाइ बहिनीहरू हुने गरेका थिए। त्यसलाई पनि केही राहत चाहिँ यो सेवा, स्वास्थ्य सेवा, नर्स सेवाले दिनेछ। र अब यो नर्स जुन ल्याउनको लागि हेटौडा उपमहानगरपालिकाले सहयोग गरेको छ, ओडाले त्यसै गरी सहयोग गरेको छ, 16 नम्बर ओडा, त्यसै गरी प्रदेशको सामाजिक विकास मन्त्रालय र विशेष गरी अझ यसलाई चाहिँ युक्तलाल सरले नै, मैले धेरैचोटि चाहिँ युक्तलाल सरलाई आग्रह पनि गरेको थिएँ, तपाईँको क्षेत्रबाट पनि यो नर्स ल्याउनको लागि पर्नु होला सर भनेर कतिपय कुराहरू पनि सेयर गरेका थिएँ। सरले पनि सक्रिय रूपमा सहभागिता जनाउनु भयो। सरलाई विशेष धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूको लागि यो खुसीको खबर छ। र यति भन्दै यो चाहिँ अलिकता स्वस्थ बानी अपनाउनको लागि भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु। हामी स्वस्थ भए नै हाम्रो मस्तिष्क, मन स्वस्थ हुन्छ र स्वस्थ मन र मस्तिष्कले नै हामीले सृजनात्मक कार्यहरू गर्न सक्छन्, हाम्रो सिकाइलाई राम्ररी अगाडि बढाउन सक्छौँ। र त्यसमा विशेष ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र पतञ्जलिका गुरुज्यूलाई मैले त्यहाँ देखिरहेको छु, उहाँहरूको नमस्ते। अब उहाँहरूको चाहिँ उद्देश्य पनि स्वस्थ वातावरण अथवा स्वस्थ समाज निर्माण अथवा स्वस्थ राष्ट्र निर्माण नै हो। यसमा चाहिँ सरहरूको महत्त्वपूर्ण योगदान छ। जनप्रियलाई माया गरिरहनु भएको छ। विशेष गरी
सरहरूलाई पतञ्जलि योग समिति मकवानपुरलाई विशेष धन्यवाद दिन चाहन्छु जनप्रिय परिवारको तर्फबाट। र यति भन्दै अब अन्य कुरा अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। हजुर, सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुराहरू विद्यालय तर्फबाट केही सूचनाहरू समेत हामीले सुन्न पायौँ, जानकारी भयो। भाइ बहिनीहरूले पनि सुनिरहनु भएको छ। भर्ना अभियान 1 देखि 15 सम्म सञ्चालन भइरहेको छ। आज अन्तिम दिन हो। आज अभिभावकको अलिकति विद्यालयमा सहभागिता पनि राम्रै थियो, भर्ना गरिरहनु भएको छ। विद्यार्थीहरूलाई अब हामीले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छौँ र आजबाट 8 कक्षाको पनि अनलाइन कक्षा सुरु भयो। नेपाली माध्यमतर्फको कक्षा 8 को चाहिँ अनलाइन कक्षा सुरु भएको छ र यसै गरी 7 को भोलिबाट सुरु हुने यहाँ जानकारी प्राप्त भएको छ र 7, 8, 9, 10 मा अब हामी अनलाइन मार्फत कक्षा सञ्चालन गर्दैछौँ। सम्पूर्ण भाइ बहिनीहरूले प्राविधिक पक्षलाई मिलाएर अनलाइन कक्षामा सहभागी हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आज गुरुबार, आज अत्यन्त महत्त्वपूर्ण दिन पनि हो, गुरुलाई सम्मान गर्ने दिन। हामी यही हामी योगका कार्यक्रमहरू लैजाने यो प्रत्येक गुरुबारको दिन हामी योग सञ्चालन गरिरहेका छौँ। आज हामी बीच पतञ्जलि योगका आदरणीय गुरु रामसेवक मण्डल हुनुहुन्छ। म मण्डल सरलाई, मण्डल गुरुलाई आजको यो बाँकी केही हाम्रो प्राविधिक कारणले गर्दा केही विच्छेद हुनु गएको छ। अब बाँकी कार्यक्रमलाई म अगाडि बढाइदिन हुनका लागि योगा आसन र केही खानपानका कुराहरू पनि हामी जोड्नेछौँ। योगा आसनलाई अगाडि बढाइदिन हुनका लागि म गुरुलाई हार्दिक अनुरोध गर्दछु। गुरु ओम। ओम धन्यवाद। म बसेर गर्ने अनि पेटको बलले गर्ने आसनहरू गरिरहेका थियौँ र बसेर गर्ने मध्येको हामीले मण्डुकासन, शशकासन, वक्रासन र गोमुखासन गऱ्यौँ भने पेटको बलले सुतेर गर्ने आसन मकरासन र भुजङ्गासन गर्दै थियौँ र भुजङ्गासनकै दोस्रो स्थिति नहुँदै हाम्रो बत्तीले धोका दिएको थियो र फेरि पनि हिँड आछ र त्यसलाई जोड्ने क्रममा भुजङ्गासनले के गर्छ भनेपछि फाइदाको रूपमा कमर दर्दलाई निर्मूल गर्छ र कसैको मोटापा छ भनेपछि पनि यसले मोटापा घटाउनलाई रामबाणको काम गर्दछ। त्यस्तै यसले मेरुदण्डको दुखाइमा, मेरुदण्डको कुनै समस्या छ भने हामीलाई धेरै नै फाइदा गर्छ भनेपछि हाम्रो हातको नाडी र काँधलाई बलियो बनाउनको लागि सहयोग गर्छ। त्यस्तै हाम्रो शरीरमा भएका अनावश्यक फ्याटहरूलाई, मोटापालाई, मोटोपनालाई घटाउने काम गर्छ भने युरिक एसिडलाई पनि हामीलाई सन्तुलनमा ल्याउने काम हाम्रो भुजङ्गासनले गर्छ भने भुजङ्गासनलाई गर्दाको बखत हामीले सावधानी पनि अपनाउनु पर्ने हुन्छ कि जसलाई दुईटै खुट्टा के अरे कमर धेरै नै दुखिरहेछ भनेपछि गर्नु हुँदैन र अर्ध मात्रै गर्नुपर्ने हुन्छ, पूर्ण भुजङ्ग गर्नु हुँदैन र कोरासन गर्नु हुँदैन भनेपछि र जसको प्रेसर धेरै नै उच्च छ, उच्च रक्तचाप छ भनेपछि पनि गर्नु हुँदैन। यो सावधानीको लागि भयो भने मैले दोस्रो नम्बरको गर्दै थिएँ कि हाम्रो बत्ती गएको थियो। दोस्रो नम्बरमा हाम्रो सुतेर पेटको बलले गर्ने आसन भुजङ्गासन, भुजङ्गासनको लागि हाम्रो बायाँ हात तल थियो, दायाँ हात केला त्यसै माथि अनि यो हाम्रो आकाशतर्फ दृष्टि, दुईटै खुट्टाको औँठाहरू जोडेको अवस्था थियो। श्वास लिएर अन्तकुम्भकमा हामी थियौँ। जब श्वास छोड्ने मन गर्छ बिस्तारै छोड्दै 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 फेरि जमिनमा आउने हो। फेरि हाम्रो श्वास लिँदै माथिपट्टि श्वास छोड्दै जमिनमा। यो हाम्रो भुजङ्गासनको दोस्रो स्थिति हो भनेपछि भुजङ्गासनको तेस्रो स्थितिको लागि हातको पन्जा छाती बराबर श्वास लिँदै अगाडिको भाग मात्रै उठाउने हो। श्वास लिँदै अन्तकुम्भ गर्दै कम्तीमा 20 काउन्टसम्म बस्ने हो। हैन भनेपछि एक श्वास, कसैको श्वास आधा मिनट हुन सक्छ, कसैको 1 मिनट हुन सक्छ। आफ्नो श्वासको क्षमतालाई ख्याल गर्दै त्यसपछिको फेरि श्वास छोड्दै जमिनमा। यो हामी कम्तीमा 2-3 आवृत्ति गर्छौं भनेपछि एउटा स्वस्थ मान्छेलाई स्वस्थ दिनचर्याको लागि पर्याप्त हुन्छ भने, रोगी मान्छे छ भने
त्यही आसनहरूलाई कम्तीमा 15-20 पटकसम्म गर्नुपर्ने हुन्छ। र त्यसपछिको गरिने आसन त्यसको नाम हाम्रो सलभासन। सलभासन भन्नुको अर्थ कि फट्याङ्ग्राको आसन। र त्यसको लागि हामीले पेटकै बल सुतेर हातलाई आफ्नो तिघ्राको तल राख्दै चिउडो जमिनमा अनि श्वास लिँदै एक एक खुट्टालाई उठाउने। श्वासको साथमा एक श्वास, जसको श्वास जति समयसम्म खप्छ त्यतिसम्म, तर धेरै अप्ठ्यारो गरेर गर्नु हुँदैन। कम्तीमा 15-20 काउन्ट गर्दासम्म गर्यो भनेपछि मात्रै फाइदा गर्छ भने फेरि श्वास छोड्दै जमिनमा ल्याएका थियौँ भने श्वास भर्दै अर्को खुट्टालाई माथि उठाउने हो। त्यसपछि यसको पनि हाम्रो 1, 2 र 3 आवृत्ति छन्। एक एक खुट्टा सुरुमा हो श्वासको साथमा, फेरि अर्को खुट्टा। अब श्वास लिँदै दुईटै खुट्टा एक साथ, तर जसलाई कमर दुखाइ धेरै नै छ भने एउटा एउटा खुट्टाले नै धेरै पटकसम्म गर्नुपर्ने हुन्छ। कमर दुखाइ छैन अथवा सामान्य दुखाइ छ भने दुईटै खुट्टाले पनि गर्न सक्छौँ। कुल मिलाएर हाम्रो यो कमर दुखाइको लागि यो रामबाण हो। साइटिका हुन नदिनको लागि रामबाण हो। यो दुईटै हामीले गरिसकेपछि एउटा हात र त्यसको विपरीत खुट्टा अनि एउटा हात कमरमा राख्दै श्वास भर्दै दाहिने हात उठाएछौँ भनेपछि बायाँ खुट्टा श्वास छोड्दै जमिन, फेरि सास लिँदै बायाँ हात र दाहिने खुट्टा तनक तन्किने गरी। फेरि हात चेन्ज गर्छौँ, एउटा हात र त्यसको विपरीत खुट्टा। हातलाई कानसम्म टाँसेर गर्यो भनेपछि हाम्रो स्पाइनल कोर्ड पुरा सिधा रहन्छ। कुनै बेला पनि तरिकामा गल्ती गर्नु हुँदैन। तरिकामा गल्ती गर्यो भनेपछि हामीलाई हुने फाइदा हामीले लिन सक्दैनौँ। त्यसपछिको दुईटै हातको नाडी एक आपसमा समात्दै अगाडिको भागलाई उठाउनु पर्छ। यो भनेको हाम्रो तेस्रो नम्बरको सलभासन। एक श्वास या कम्तीमा 15-20 काउन्ट गर्दासम्म। फेरि एकचोटि यो हामी सलभासनको तेस्रो गर्दैछौँ। विश्राम। जब हामी विश्राम लिन्छौँ भने एकछिन हामी थकाइ मारेर हाम्रो सामान्य मुटुको धड्कन हुँदासम्म थकाइ मार्नुपर्छ। र थकाइ मारिसकेर बायाँ पल्टो हुँदै उठेर बस्नुपर्ने हुन्छ। र हाम्रो ढाड कम्मर जहिले पनि सिधा हुने गरी नै बस्नुपर्ने हुन्छ। र सुत्दाको बखत पनि ढाड सिधा हुने गरी नै सुत्नुपर्ने हुन्छ। र यो जब हाम्रो ढाड सिधा हुन्छ, स्पाइनल कोर्ड जब सिधा रहन्छ, हाम्रो सकेसम्म शरीर दुख्दैन, शरीरमा अनावश्यक फ्याट बढ्दैन र कुनै प्रकारका दुःख दिँदैन। किनभने जब हाम्रो आनी बानी, मैले अघि नै भने युक्त आहार विहार से आहार विहार विचार व्यवहार फरक भयो भनेपछि मात्रै रोग आउँछ, नत्र रोग आउँदैन। सबै रोगलाई समन गर्ने काम योगले गर्छ। तर एउटा नेपालीमा भनाइ पनि छ कि बोकेको कुकुरले मृगलाई मार्दैन। भन्नुपर्छ मृगलाई शिकार गर्नु छ भने सधैँभरि तालिम प्राप्त भएको कुकुर नै लैजानु पर्ने हुन्छ। घरमा 100 पिसमा राखेको कुकुरले मृगलाई शिकार गरेर ल्याउन सक्दैन। त्यस्तै गरेर यो शरीरलाई सधैँभरि अभ्यासमा राख्नुपर्ने हुन्छ। यो 100 पिसको लागि मात्रै खायो, ट्याक्क सुत्यो, फेरि पनि प्राविधिक समस्या देखिएको छ। आज बत्ती आउने जाने क्रमले हाम्रो कार्यक्रममा केही अप्ठ्यारो स्थिति सिर्जना भएको छ। गुरुले हामीलाई अत्यन्तै
पेटको बलले गरिने आसनहरू, ढाडको बलले गरिने आसनहरू, जुन आसन चाहिँ हाम्रो शरीरको लागि अत्यन्तै फाइदाजनक छ। जसले यी आसनहरू गर्छ त्यो मानिस अत्यन्त निरोगी हुन्छ। गुरु फेरि पनि जोडिसक्नु भएको छ। गुरुलाई फेरि पनि म स्वागत गर्दछु। र आज अलिकति बत्तीको कारणले बत्तीको कारणले आज राम्रोसँग मैले क्लास लिन सकेका छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यति हामी सुविधायुक्त ठाउँमा नभएको हुन सक्छ। र मैले अब हाम्रो समय पनि समाप्ति पुग्दैछ, किनभने पछि बत्ती गयोस्। अब गुरु यसलाई यसो गरौँ, अब बाँकी चाहिँ आसनहरूलाई हामी अर्को बिहिबार जोड्ने गरेर। हो, मैले पनि त्यही भन्दैछु। र मैले बिचमा मैले भाइ बहिनीहरूलाई एकचोटि स्वास्थ्यको मैले परिभाषा दिन खोजेँ, निरोगको होइन, स्वास्थ्यताको परिभाषा। स्वस्थ भनेको के हो? वेदले पहिला भनेको छ कि समदोष समग्नि सम धातु मलक्रिय प्रसन्न आत्मेन्द्रिय स्वस्थिति विधीयते, कि हे मानव कि तिम्रो शरीर समदोष, 3 प्रकारका दोष बातभित्र कप मध्येको सम हुनुपर्छ। समदोष, समअग्नि, हाम्रो अग्नि भनेको जठराग्निलाई लिएको हो। उसरी 13 प्रकारका अग्नि हुन्छन्, 5 महाभूत, पंचतत्व, 7 वटा धातु 12 र एउटा भोक लाग्ने जठराग्नि गरेर 13, त्यो पनि सम हुनुपर्छ। र हाम्रो इन्द्रिय भनेको कर्मेन्द्रिय 5 वटा र ज्ञानेन्द्रिय 5 वटा, 10 वटा, त्यो पनि हामीले भनेको कुरा मान्नेको हुनुपर्छ, आफ्नो सीमारेखाभित्र बस्नुपर्छ। अनि सबैलाई राज्य गर्ने, इन्द्रियहरूमाथिको राज्य गर्ने मन, त्यो पनि प्रसन्न हुनुपर्छ। त्यसपछिको मात्रै हामी स्वस्थ हुन सक्छौँ भने यो हाम्रो शास्त्रले दिएको परिभाषा हो भने हामी त्यसलाई नेपालीमा भन्ने हो भनेपछि स्वस्थ भनेको स्वस्थ व्यक्तित्व हो, स्वस्थ धन हो, स्वस्थ पुँजी हो, र स्वास्थ्य हाम्रो सम्पत्ति पनि हो। र यसका साथसाथै स्वस्थ रहनु भनेको हामी सबैको जिम्मेवारी पनि हो। हामी हरेक परिवार, समाज र राष्ट्रले आफ्नो सन्ततिहरूलाई स्वस्थ राख्नुपर्छ, तर प्रत्येक व्यक्तिले स्वस्थ रहन पनि उसको परम कर्तव्य मानिन्छ। स्वास्थ्य यस्तो दायित्व हो कि जुन पुरा गरेपछि आफसे आप प्राप्त हुन्छ, र पुरा भएन भनेपछि यो कहिले पनि प्राप्त हुँदैन। र यो स्वास्थ्य भनेको अरूबाट मागेर लिन सक्ने पनि सापटीको रूपमा पनि होइन। यसले त स्वतः आफैले कर्तव्य पुरा गर्नुपर्ने हुन्छ भने। अर्को कुरा, स्वास्थ्य अरूले दिने नभइकन आफैले प्राप्त गर्ने कुरा हो। यसका साथै स्वस्थ जीवनको साध्य हो र लक्ष्य प्राप्त गर्नको लागि एउटै साधनको रूपमा पनि हो। त्यसैले हामीले स्वस्थ रहन सक्नुपर्छ। त्यसैले भनाइछ कि साउन्ड माइन्ड इन ए साउन्ड बडी, दिमागी काम गर्दा पनि हामीले स्वस्थ नै रहनुपर्छ, जुनसुकै शारीरिक काम गर्दा पनि स्वस्थ नै हुनुपर्छ, र जुनसुकै रोगसँग लड्नु छ भनेपछि पनि स्वस्थ नै हुनुपर्छ। त्यसैले स्वास्थ्यको परिभाषा मैले भने कि व्यक्तित्व हो, सम्पत्ति हो, धन हो, पुँजी हो, सम्पत्ति हो, जे भए पनि यी सबै आउने भनेको कहाँबाट हो त? यो सबै आउने भनेको हाम्रो सात्विक भोजन र नियमित व्यायाम प्राणायाम एक्सरसाइज आउने हो। त्यसैले भाइ बहिनीहरूलाई पुनः दिनहुँ टाइममा उठ्ने, टाइममा योग व्यायाम प्राणायाम गर्ने, स्वस्थकर खाना खाने र सात्विक खाना खाने गर्नुहुन्छ भनेपछि कुनै पनि रोगको लागि औषधि खानु पर्दैन। र हामीले बाँचुन्जेल आयुसम्मको लागि हाम्रो शरीर बनेर आएको छ, जसको आँखा भनेको 300 वर्षको लागि बनेर आएको छ। यति वर्षसम्ममा हामी शरीरलाई कुनै पनि प्रकारका रोगको झमेलामा, रोगको भमरीमा पार्न सक्दैनौँ। हाम्रो शरीर सधैँभरि तरोताजा हुन्छ। यति भन्दै म आजको क्लासलाई कुनै भाइ बहिनीहरूको जिज्ञासा छ भने आफ्नो जिज्ञासा व्यक्त गर्नको लागि भन्दै म आफ्नो क्लासलाई अनुमति माग्दछु। हजुर, गुरुलाई धेरै धेरै धन्यवाद। आज अत्यन्तै महत्त्वपूर्ण योगका आसनहरू र खानपान र आहार विहारको सम्बन्धमा हामीलाई प्रश्न पार्नु भएको छ। म गुरुलाई श्री जनप्रिय माध्यमिक विद्यालयको तर्फबाट, दिव्य सेवा बाल क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता साधुवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ। म कार्यक्रममा केही शुभ भावहरू राख्न चाहन्छु। पतञ्जलि योग महिला समितिकी सदस्य, विद्यालय प्रभारी आदरणीय सावित्री पराजुली सुनिरहनु भएको छ भने म्याडमलाई म केही शुभ भावहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। म्याडम, सावित्री म्याडम, म्याडमको हामीसँग अलिक कनेक्सन भइरहेको रहन्छ।
यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयबाट कार्यक्रममा सुरुदेखि नै हुनुहुन्छ म्याडम। म अत्यन्तै खुसी पनि छु। यशोदा भट्टराई म्याडम कार्यक्रममा उपस्थित भइरहनुहुन्छ, कार्यक्रम सुनिरहनुहुन्छ, हामीलाई सुझाव पनि दिनुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो 2 शब्दमा राखिदिनु हुन म यशोदा भट्टराई म्याडमलाई हार्दिक अनुरोध गर्दछु। म्याडम सुनिरहनु भएको छ? यशोदा भट्टराई म्याडम श्री जनप्रिय माध्यमिक विद्यालयमा उहाँ अध्यापनरत हुनुहुन्छ। म्याडमले पनि हामीलाई सुनिरहनु भएको छैन। यसै गरी म शुभ भावको लागि श्री म्याडम सर सर्वप्रथम नमस्कार। म यहाँ भान्सा कतातिर व्यस्त थिएँ। हजुर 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 म्याडम भिडियो अन गर्नुहोस्, भिडियो अन गर्नुहोस्। सर सुस्त ल सरी हजुर म्याडम भिडियो एकपटक अन गर्नुहोस् अनि 2 शब्द आजको कार्यक्रम कस्तो लाग्यो यो विषयमा अलिकति गुरुले आज हामीलाई आसनहरू गराउनु भएको छ, खानपानको कुराहरू सिकाउनु भएको छ, यो विषयमा हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो छोटो प्रतिक्रिया। हजुर अनि त्यसपछिबाट हजुर कुरा गर्नु होला। हजुर म्याडम हस् हस् सर सर्वप्रथम त भिडियो अन गर्नुहोस् म्याडम, भिडियो अन गर्नुहोस्। यो मिसले गर्दा मेरो हैन ठिकै छ। हामी सर अब यहाँ अर्को साथीले कसरी कसरी यहाँ थिचेछ। हैन ठिक छ म्याडम, ठिक छ, त्यो ठिक छ, त्यो प्रविधिको कुरा मिलिसकेको छ। अब हजुरले शुभ भाव राखिदिनु होला। केही कुराहरू आजको कार्यक्रमको बारेमा केही कुरा राखिदिनु। सर यो कार्यक्रम स्वस्थ छ, निरोगी, योगा सबै खुसी लागेको छ। यस्तो कार्यक्रम हामीले सुन्न पाइयोस्। दिनभरि जनप्रियमा व्यस्तता, घर आएपछि त्यो एउटा सानो झुप्री बनाउँदैछु कि, अनि त्यही भएर सबै टाइम दिन सकिन। हाम्रा नानी बाबुहरूलाई, हाम्रो स्कुलको हामीहरूलाई, टिचरहरूलाई तपाईँहरूले धेरै यो योगाले चाहिँ हामीलाई धेरै कुरा सिकाएको छ। अझ सिक्नेछौँ र सिक्ने अवसर हजुरले प्रदान अझै गरिदिँदै गर्नुहोला। यस्तो कार्यक्रम निरन्तर जाओस् यति भन्दै आज यतिकैमा म हजुर म्याडमलाई धन्यवाद, बिदा हुन्छु सर। धन्यवाद। यस्तै गरी सबैको साथ सहयोग प्राप्त भइरहोस्। हाम्रो बाल बगैँचा बाल बालिकाको लागि मात्रै नभएर सबैजनाको लागि एउटा लोकप्रिय कार्यक्रम बन्न सकोस्। भाइ बहिनीहरू पनि यस कार्यक्रममा जोडिनु भएको छ। भाइ बहिनीहरूले पनि अरू साथीहरूलाई पनि जोड्नको लागि प्रेरणा दिउँ भनेर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। म्याडमलाई धन्यवाद। यसै गरी म शुभ भाव राखिदिनु हुनका लागि श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर आदरणीय कृष्ण प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। हस् सर। हजुर सर नमस्कार। सञ्चालक विश्वलाल सर त्यति धेरै धेरै। लाइट अलिक कम छ सर, हजुरको बत्ती त्यो कोठामा बाल्नु पाए अलिक उज्यालो आउँथ्यो। बत्ती बालेको छ सर होइन। अब आज हाम्रो यस कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण समय दिएर पाल्नुहुने हाम्रो योग गुरु रामसेवक मण्डल सर, अनि हाम्रो शिक्षक यशोदा म्याम, अनि हाम्रो हेड सर हजुर निर सर हुनुहुन्थ्यो, निस्कनु भएछ। निर सर हेड सर देखिनु भएको थियो। अहिले प्राविधिक कारणले उहाँहरू बाहिरिनु भएको जस्तो लाग्यो। र हाम्रो सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अभिवादन, हार्दिक नमस्कार भन्न चाहन्छु यस कार्यक्रममा। र आजको हाम्रो योग गुरु रामसेवक मण्डल सरबाट हामी सबैलाई जीवनमा अत्यन्त उपयोगी र अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँ सिकाएर योग साधनाको माध्यमबाट शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुराहरू व्यक्त गर्नुभएको छ। त्यो साह्रै एकदम महत्त्वपूर्ण छ। हामीलाई यसले धेरै स्वास्थ्यवर्धक ज्ञानहरू पनि प्राप्त भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि कसरी योग गरेर स्वस्थ रहने, शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने कुराहरूको यथेष्ट चाहिँ सिक्ने मौका प्रदान भएको छ। यसप्रति म हाम्रो निरन्तर हामीलाई सहयोग र साथ दिनुहुने, हाम्रो कार्यक्रममा जोडिएर सधैँ हामीलाई खानपानको बारेमा, आहार विहारको बारेमा होइन, योगको बारेमा आफ्नो भनाइहरू राखेर हामीलाई महत्त्वपूर्ण समय दिनुहुने रामसेवक मण्डल सरलाई धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसरी नै हाम्रो कार्यक्रम निरन्तर रूपमा अघि बढिरहोस्। विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा सहभागिता जनाउँदै जानुहुनेछ। हामी सम्पूर्ण शिक्षकहरू पनि यसमा सहभागी हुँदै
यस कार्यक्रमलाई अझ परिष्कृत अझै एकदम प्रभावकारी ढङ्गले अघि बढाउँदै जाउँ भन्ने चाहन्छु। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु सर। धन्यवाद। हजुर हजुर सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण गहन विचार सरले प्रस्तुत गर्नुभएको छ। निश्चय नै जनप्रिय माध्यमिक विद्यालयको यो कार्यक्रम हो। यो कार्यक्रमको आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा छौँ र आज रामसेवक गुरुबाट हामीलाई योगासन र खानपानको बारेमा धेरै जानकारी प्राप्त भएको छ। म अब छोटो छोटो भाइ बहिनीहरूको अलिकति प्रतिक्रिया लिन्छु, त्यसपछि कार्यक्रम समापन गर्छु। म आशिका विश्वकर्मालाई आजको कार्यक्रम कस्तो लाग्यो अलिकति बताइदिन अनुरोध गर्दछु। आशिका सुनिरहेछ? ठिक छ, आशिकालाई एकछिनपछि ल्याउँला म। अब यो आजको कार्यक्रम कस्तो लाग्यो म प्रेक्षा तिमल सिन्हालाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त योग गुरुलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई हाम्रो शरीरमा हुने समस्याबाट मुक्त बनाउनको लागि योगाहरू अत्यन्तै आवश्यक भएकाले बालबालिकाहरूलाई अनि वृद्ध सबैलाई गर्न हुने योग चाहिँ हामीलाई सिकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै कार्यक्रमहरू सधैँ सुन्न पाउँदा धेरै खुसी भएको छु र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई। हजुर धन्यवाद। हो, निरन्तरता दिनुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु र यो कार्यक्रममा सधैँ सहभागी हुन्छु भनेर प्रेक्षाले कार्यक्रममा अत्यन्त खुसी व्यक्त गर्नुभएको छ। म प्रेक्षालाई धन्यवाद दिन चाहन्छु। यसपछि म आयुष्मालाई आजको कार्यक्रम कस्तो लाग्यो केही शब्दहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। आयुष्मा को पनि हामीसँग सम्पर्क भइरहेको छैन। म दीक्षा खड्का श्री चन्द्रोदय माध्यमिक विद्यालयमा पढ्ने दीक्षा खड्का हाम्रो कार्यक्रममा नियमित उपस्थित भइरहनु भएको छ र कविता सुनाउनुहुन्छ, कहिले कहिले विभिन्न प्रश्नहरू राख्नुहुन्छ। उहाँको पढाइको पनि राम्रो छ, अनुशासित छात्रा हुनुहुन्छ र कार्यक्रममा सहभागी हुनु भइरहेको छ। दीक्षा खड्कालाई पनि केही चाहिँ आजको कार्यक्रमको विषयमा केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। दीक्षाको म प्रतिक्रिया केही सुझावहरू चाहन्छु, केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु दीक्षालाई। आज अलिकति प्राविधिक कारणले गर्दाखेरि पनि हाम्रो कार्यक्रममा अलिकति सहजता आउन सकेको छैन र हजुर अब म दीक्षाको हजुर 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 सर एउटा कुरा सोधौँ? ए हुन्छ सोधौँ, हुन्छ सोध प्रेक्षा, सोध। त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्नुहुन्छ हाम्रो दिदी होइन, त्यो दिदीलाई चाहिँ हाम्रो बाल क्लबमा जोडाउन पाए हुन्थ्यो नि सर। ए हुन्छ, जोडाउँला, नाम मलाई पठाइदिनु, म एड गरिदिन्छु है। ल ठिक छ, हुन्छ। अब यसपछि म समीक्षा र सृष्टिको दुवैजना बसिरहनु भएको छ। समीक्षा जिआर र सृष्टिलाई आजको कार्यक्रम कस्तो लाग्यो? माइक चाहिँ अनम्युट गर्नुहोस्। राम्रो लाग्यो। कस्तो, के राम्रो लाग्यो? कस्तो राम्रो लाग्यो, के राम्रो लाग्यो? गुरुको योगा राम्रो लाग्यो कि खानपानको कुरो राम्रो लाग्यो कि आसनहरू कुरो राम्रो लाग्यो कि कस्तो लाग्यो? सबै राम्रो लाग्यो। सबै राम्रो लाग्यो? ए ल ठिक छ। अब यसपछि युनिसा वाग्ले, युनिसा वाग्ले सुनिरहनु भएको छ? हजुर सर। एकचोटि भिडियो अन गर्नु त।
सहभागिता भाइ बहिनीहरूले राख्नुपर्छ, आफ्नो भनाइहरू पनि राख्नुपर्छ, अनि मात्रै बोल्ने सिपको विकास हुन्छ। म त्यही भएर आज भाइ बहिनीहरूको प्रतिक्रिया पनि लिँदैछु। हजुर, ठिक छ। युनिसा, कस्तो लाग्यो कार्यक्रम आज? राम्रो लाग्यो। के राम्रो लाग्यो? सबै कुरा। आज गुरुले के भन्नुभयो त? के कुरा सिकाउनु भयो? गुरुले हामीलाई आज के कुराहरू सिकाउनु भयो? ठिक छ, उहाँको फेरि माइक म्युट भएको छ। दीक्षाले सुनिरहनु भएको छ? लाइभ हेर्ने हो सर, मैले भ्याइनँ, अलिअलि सुने, अलिअलि काम गरेँ, त्यसको लागि सरी। बोल्नेलाई नि कता कता थिचेर अर्को भिडियो आएर होइन, ठिक छ म्याडम, ठिक छ, ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। म अब अन्त्यमा सबै भाइ बहिनीहरूलाई आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय रामसेवक मण्डल गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को गुरुबार, अर्को बिहिबार पनि हामी योगसँग जोडिनेछौँ। योगका विभिन्न आयामहरू, योगका अभ्यासहरू, खानपानका कुराहरू हामी अगाडि प्रस्तुत गर्नेछौँ। बाँकी हाम्रा केही अभ्यासहरू अझै पनि बाँकी छन्, ती अभ्यासहरूलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। र भोलि भाइ बहिनीहरूको कार्यक्रमलाई मैले प्राथमिकता दिएको छु। भोलि भाइ बहिनीहरूले कथा, कविता, चुटकिलादेखि लिएर विभिन्न विधाहरू कार्यक्रममा प्रस्तुत गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा सबै भाइ बहिनीहरूलाई कार्यक्रममा म उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण, म एकपटक फेरि पनि अन्त्यसम्म कार्यक्रममा बस्नुहुने सावित्री पराजुली हुनुहुन्छ, उहाँ चाहिँ पतञ्जलि योग महिला समिति सदस्य हुनुहुन्छ। दीक्षा खड्का श्री चन्द्रोदय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी छात्रा हुनुहुन्छ। आशिका विश्वकर्मा श्री जनप्रिय माध्यमिक विद्यालयकी छात्रा हुनुहुन्छ। प्रेक्षा तिमल सिन्हा, समीक्षा जिया र सृष्टि चाहिँ विश्वकर्मा, यसै गरी युनिसा वाग्ले जनप्रिय माध्यमिक विद्यालयका शिक्षक यशोदा भट्टराई लगायत म आदरणीय योग गुरु सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।